मलाई के हुन्थ्यो भने सपनामा त्यो मन्दिरमा मात्रै मैले देख्ने, अनि त्यसपछि त म बिहान अब हिँडेको मलाई थाहा छैन, म निन्द्रामै पुगेछु, माताको मन्दिर जान्छु भनेर म पुगेछु। पुगेपछि आँखा खोल्दाखेरि स्व भगवती माताको मूर्ति देखेँ मैले। तिमीले माता पनि देख्छ हो, स्वयं मातासँग बोल्या बोल्या गर्छौ त भने मैले त्यतिखेर। अहिले मलाई कस्तो लाग्छ भने मान्छेले अब सपना भन्छ होला, यो अब झुटो बोल्यो भने भन्छ होला, तर मसँग चाहिँ त्यहाँनिर चाहिँ मलाई एक महिनासम्म माता स्वयं भगवतीमा मसँग खेल्नै आउनु भएको। माताको शक्ति उहाँमाथि एकदम प्रकट शक्ति छ उहाँलाई, किन मैले जिउरो पनि अब म त्यहाँ धेरै माताहरू हेर्ने ठाउँमा जान्छु, म धेरै ठाउँ अलिअलि हेरेर अलि ऊ पनि बुझ्ने खालको पनि छु कि। अनि दर्शन है, अनि दर्शन दिनु त्यस्तो दर्शन दिनुहुन्छ, अनि फेरि पछि चकटी उठाएर चकटीमा हेर त्यहाँ चकटीमा के देख्छस् भनेर, अब कसैले शङ्ख, कसैले चक्र, कसैले त्रिशूल, त्यस्तो एक प्रत्यक्ष देख्नु। तपाईँ पनि अब आउनुहोस् होइन, अब हामीले भनेको त्यो अब कसैले आफू आँखाले नदेखिकन त्यो पत्याउँदैन कि मान्छेहरूले। नमस्ते, खोज मिलाएर हेर्नु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खोजमा। म प्रस्तुता सन्ध्या सस्केरा, क्यामेरा हुनुहुन्छ गणेश वज्र लामा। दर्शकवृन्द, कार्यक्रम खोजमा खोज मिलामा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व र प्रतिभाहरूलाई ल्याउने गर्दछौँ। आज हामी अलिकति फरक विधालाई लिएर आएका छौँ, फरक पात्रलाई लिएर आएका छौँ, जो धार्मिक आस्था र दैवी शक्ति जो हामीले विश्वास गर्छौँ, जो नदेख्ने शक्ति जसले गर्दाखेरि हरेक मानिसको जीवनमा के भइरहेको छ अथवा कस्तो भइरहेको छ अथवा त्यसले गर्ने त्यो शक्तिले गर्ने एउटा प्रभाव जो आज हामीसँग हुनुहुन्छ, जो सानै उमेरदेखि अथवा 6 वर्षको उमेरदेखि उहाँको शरीरमा उहाँको शिरमा एउटा माता विशेष गरेर एकदमै सबैको प्रचलित सबैले विश्वास गर्ने पाथी भरा माता जुन उहाँको शिरमा छ, विशेष हरेक बिहिबार उहाँको शिरमा आउने गर्दछ। आज हामी उहाँको स्थानमा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अनिल बमजन, बुढा नीलकण्ठ पासीकोट स्थान रहेको छ भने उहाँको घर धादिङ 9 विषय 12 विषयको हुनुहुन्छ। सानो उमेरदेखि दैवी शक्तिसँग कसरी खेलिरहनु भएको छ र कसरी आयो यो शक्ति उहाँलाई, हामी यो विषयमा कुराकानी गर्ने चाहनुहोस्। उहाँलाई स्वागत गरौँ। तपाईँ हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज, त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। नमस्ते, जे पाथी भएर माता आरामै हुनुहुन्छ? एकदमै आरामै छु माता रानीको कृपाले अहिलेसम्म है। हजुरले सानो उमेर 6 वर्षदेखि होइन पाथिभार माता लगायत धेरै जस देवी देवता चाहिँ यहाँको शिरमा आयो, जसले गर्दा 6 वर्षदेखि नै माता भएर जुन अहिले जुन एउटा सेवा गरिराख्नु छ माता बनेर नै होइन, यो अहिले चाहिँ कति वर्ष हुनुभयो, यो कसरी आयो, यो शक्ति माताको शक्ति चाहिँ कसरी आउँछ, अलिकति हाम्रो दर्शकहरूको लागि बताइदिनुहोस् न। माताको शक्ति चाहिँ कस्तो भने एउटा आस्था, आस्था सबैभन्दा ठुलो कुरा आस्था, अटल विश्वास हुनुपर्छ माताप्रति। र म अहिले चाहिँ कति वर्ष भयो भने 19 पुरा भएर 20 पुगेँ। अहिले माता आउनुभएको अहिले धेरै वर्ष भयो र माताको शक्ति र माताको चमत्कार कुत्त बयान गरेर नै सकिँदैन। अब एउटा कस्तो छ भने माता रानीको चाहिँ अब विश्वास भएर नै माता रानी चाहिँ हुनुभएको छ। अनि चाहिँ यहाँ त सानो उमेरको हुनुहुन्थ्यो 6 वर्षको होइन, त्यो बेला सायद यहाँलाई देवी देउता के हो माता के हो त्यो बेला थाहा नै थिएन होला, तर कसरी आयो त त्यो बेला सानो उमेरमा नै माता कसरी आउनुभयो हजुरको शिरमा? अब म पहिला चाहिँ के गर्थेँ भने मातालाई मान्ने, एकदम धेरै नै मान्ने, देवी भनेपछि असाध्यै मनपर्ने, असाध्यै मनपर्ने, र कैयौँचोटि माताको परीक्षा भयो र कैयौँचोटि माताले मलाई परीक्षा लिनु पनि भयो, र माताको एउटा इच्छा र मैले एउटा विश्वास भक्ति गरेको हुन कारण माता पाथी भएर चाहिँ मेरो शिरमा आउनुभयो। यहाँले कुनै बेला सुनाउनु भएको थिएँ, जो जब 6 वर्ष हुनुहुन्थ्यो सानो उमेरको, अनि राति चाहिँ म देवीको थानमा पुगेको थिएँ, भोलिपल्ट बिउजिँदाखेरि चाहिँ जो मातासँग थिएँ भन्ने कुरा सुनाउनु भएको थियो। यो कुरा त अब मेरो आमा बाबालाई पनि सबै थाहा छ। अब यो कुरा चाहिँ के हो भन्नुपर्दा चाहिँ अब मलाई यो माताले रुचाउनु भएको रहेछ, त्यतिखेर त अब मलाई थाहा थिएन माता हुनुहुँदो रहेछ भनेर। म अब जस्तै कि अब ओछ्यानमा सुतिरह हुन्थ्यो र माता रानी सुत्न आउनुहुन्थ्यो
म सँगसँगै सुत्न आउनुहुन्थ्यो अनि मलाई कस्तो लाग्थ्यो भने डर लाग्थ्यो कि डर लाग्थ्यो यो के होला यस्तो चिज किन यस्तो भइरहेछ र मलाई यो चिजले के गरिरहेछ र कैयौँचोटि चाहिँ मैले कैयौँचोटि यो कुरालाई एकदम बुझ्न जाने जान्न खोजेँ कैयौँ माताकोमा गएँ कैयौँ माताहरूकोमा धाएँ म त्यतिखेर तर अन्तिममा गएर चाहिँ माता रानीले नै मलाई सपनामा चाहिँ आएर के भन्नुभयो तिमीले काहीँ पनि धाउनु पर्दैन तिमी कुनै माताकोमा जानु पर्दैन यो संसार सबै मतलबले बे मतलबले भरेको छ यो संसारमा चाहिँ तिमीले कोहीसँग लिनदिन नगर तिमीले सिर्फ मेरो भक्ति गर अघि बढ म हौ ल हेर भनेर चाहिँ माता स्वयं साक्षात भगवती सिंहमा चढ्नु भएको मा पाथी भएर 18 हात भएको स्वरूपमा चाहिँ मलाई सपनामा आएर दर्शन दिनुभयो म हौ तिमी कहीँ पनि जानु पर्दैन मलाई मान मलाई मेरो भक्ति गरेर सेवा गर अघि बढ र नजानेकोलाई सिकाइदेऊ तिमीले होइन र नजानेकोलाई सिकाइदेऊ र भड्केकोलाई बाटो देखाइदेऊ होइन रुएर हिँडेकोलाई तिमीले आँसु पुसिदेऊ र जो गरिब छ जो गर्न सक्दैन उसलाई तिमीले दान गर र जो तिमीसँग शरण पर्न आउँछ माता भनेर तिमीले उनीहरूलाई ज्ञान सिकाइदेऊ भन्नुभयो र यसरी नै हुँदै गएपछि माताको आगमन हुँदै गयो अहिले पनि यहाँको भक्तिहरू धेरैजना हुनुहुन्छ होइन अझ विशेष गरेर चाहिँ बिहिबार माता स्वयं यहाँसँग साक्षात रूपमा चाहिँ आइदिनुहुन्छ धेरैले प्रत्यक्ष जस यहाँको दर्शन पाउनु भएको छ अनि जे समस्या छ दैवी शक्ति समस्याहरू होइन धार्मिक समस्याहरू यहाँले समाधान गर्दै आउनु भएको छ अनि अहिलेसम्म चाहिँ जस्तै आफैले अनुभव गरेको चाहिँ त्यो शक्ति माताको शक्ति माता महारानीको शक्ति चाहिँ कस्तो हुन्छ त माता महारानीको शक्ति त म अब सबै मान्छेलाई त अब म भन्नाले अब सबै मान्छेले मान्छ भने त छैन सबै मान्छेले अब गर्छ भने त छैन तर म चाहिँ के गर्छु भने म पहिलो आमा मेरो जन्म दिनु हुनुभयो होइन दोस्रो आमा उहाँ हुनुहुन्छ स्वयं पाथीबाट आमा उहाँको शक्ति कस्तो छ भने मैले यो माता मैले आज मिडियामा बोल्दैछु होइन अब मिडियामा चाहिँ म अब के भन्छु भने मैले साक्षात मातालाई पनि मैले देखेकी छु भेटेको पनि छु मातालाई मान्छेले भन्छ अब यसो जमानामा पनि भगवान् हुन्छ त्यो होइन गलत हो त्यो कुरा किनभने युवा महारानीलाई चाहिँ मैले प्रत्यक्ष नै यहीँ मन्दिरमा कहिले कन्याको रूपमा कहिले बुढी मान्छेको रूपमा कहिले अब एकदम कपाल फिजाएर लामो लामो नङ्ग्रा गरेको रूपमा मैले प्रत्यक्ष नै दर्शन गर मैले पाएको हुन्छु र यहाँनिर अनेक अब हुन्छ नि अन्नहरू चढाएको त्यो अन्नहरू पनि खाएको त्यो चाहिँ मैले पाएको पनि छु र हाम्रो बुधबार चाहिँ यहाँ माताको अब नुहाइदिने र सिँगार गरिदिने हुन्छ सिँगार गरिदिने हुन्छ त्यतिखेर चाहिँ माताको ज्यानबाट पसिना आउने र मातालाई एकदम कष्ट भएको त्यो सबै हजुरहरूले पनि देख्न सक्नुहुन्छ र त्यो चाहिँ हुन्छ पनि यहाँनिर जस्तै यहाँनिर माताको जस्तै यहाँ मूर्ति अथवा चाहिँ स्वरूप छ होइन यहाँले एकदमै सिँगारेर राख्नु भएको छ जस यहाँले चाहिँ प्रत्यक्ष देख्नुहुन्छ र त्यो यहाँले सबै कुरा उहाँलाई चाहिने आवश्यक उहाँले के रुचाउनुहुन्छ होइन के चाहनुहुन्छ सबै कुरा पुरा गर्दै आउनु भएको छ जस्तै अरूले चाहिँ देख्नुहुन्न यो गरेर जस्तै हामी सामान्य मान्छे हेर्दा एउटा मूर्ति हो होइन त्यस्तो मात्र हामीले चाहिँ देख्न सक्दैनौँ हजुरले सबै देख्नुहुन्छ हजुर त्यो त अब यस्तो हो कयौँ भक्तहरू यहाँनिर दर्शन गर्न आएकाले चाहिँ नपाएको होइन पाएको छ दर्शन माता रानीको दर्शन किनभने एउटा विश्वास लिएर आउनेलाई चाहिँ माताले अहिलेसम्म दर्शन नदिनु भएको भने मैले थाहा पाएको छैन जो भक्तले चाहिँ माताको दर्शन गर्छु र पाथीभर आमाको म भक्ति हुँ भनेर आउनेलाई चाहिँ कैयौँले पाएको छन् होइन मैले मात्रै होइन यहाँ आउने दिदी बहिनी बिहिबार आउने दिदी बहिनीहरू सबैजनाले चाहिँ माता रानीको दर्शन पाउनु भएको छ र जो भक्ति गर्छ नि एकदम इच्छा र माता कस्तो हुनुहुन्छ मातालाई एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने भक्तले चाहिँ पाएको छ जस्तै यसको जस्तै उत्पत्ति अथवा जुन पाथीभर माता चाहिँ धेरै टाढा पनि छ जस्तै मन्दिर होइन ताप्लेजुङ जिल्लामा हामीले सुनेको मात्रै छौँ त्यहाँ जान एकदमै गाह्रो बाटो अप्ठ्यारोहरू छ र पनि मान्छेहरू भक्ति जो हुनुहुन्छ त्यहाँ नै जानुहुन्छ तर वास्तवमा चाहिँ यहाँ को शिरमा अथवा यहाँले जुन यो सजावट गरिराख्नु भएको छ सजाइराख्नु भएको छ उहाँलाई मानिराख्नु भएको छ पाथीभर माता उहाँ त्यहाँ जान नसक्नेहरू चाहिँ यहाँ आउनुहुन्छ अथवा कतिपय यदि थाहा छैन भने पनि अब फेरि आउनु भएर यहीँ भक्ति गर्दा अथवा चाहिँ उहाँलाई मान्दाखेरि पनि राम्रो हुन्छ
अब कैयौँले भन्छ अब मेन थानमा भाकल लागेपछि मेन थानमै जानुपर्छ र मनुष्यको दुःख त माता रानी स्वयं जगत जननी जगदम्बा भवानीले बुझिदिनुहुन्छ र उहाँको यहाँनिर प्रतिमा छ भने यहाँनिर प्रतिमा छ स्वयं पाथिभरा माताको यहाँ प्रतिमा छ यहाँ होम यज्ञ सबै गरेर मातालाई जगाएर राखेका छौँ हामीले र म के भन्छु भने कयौँ अब कयौँ मिडियामा कयौँ अब माताहरूको इन्टरभ्यू लिन्छ लिँदाखेरि चाहिँ अब के भन्ने छ भने अब मेन थानमा जानुपर्छ भनेर भनेको छ त्यो होइन म के भन्छु भने आफ्नो एउटा गच्छ अनुसारले भगवान्ले कहिले पनि तिमीले यसरी आउनुपर्छ तिमीले यसो गर्नुपर्छ त्यो कहिले पनि भन्नुहुन्न सबभन्दा ठुलो कुरा के हो भक्ति हेर्नुहुन्छ भक्ति अब कयो माताले भन्छ कि अब यो ठाउँमा गएपछि चाहिँ यस्तो हो उस्तो त्यो होइन किनभने सत्यतालाई झुकाउन सक्नु अब झुक्न त त्यत्तिकै सरल छैन त्यसैले मलाई चाहिँ के लाग्छ भने त्यहाँ जान नसकेकाहरू चाहिँ यहीँनिर आएर पनि खुसी भएकाहरू मैले देखेको छु र माथि दर्शन गर्न नजानेहरू चाहिँ यहीँ आएर पनि भाकल बुझ्छ भन्ने मेरो चाहिँ त्यो कुरा छ हजुर स्पेसली जस्तै यहाँलाई चाहिँ बिहिबार चाहिँ माता स्वयं यहाँ जस्तै प्रत्यक्ष भक्तिहरूसँग बोल्नुहुन्छ यहाँको शिरमा चढेर माता आउनुहुन्छ होइन जस्तै यहाँको स्वरूप पनि सेम माताको जस्तै पहिरन लगाएर यहाँले चाहिँ त्यो दिन प्रत्यक्ष मातासँग जस्तै भेटाइदिनुहुने भक्तिहरूलाई यो काम पनि गरिराख्नु भएको छ हामीले धेरैचोटि सुनेका छौँ बाहिरबाट पनि जाउँ भन्नु चाहिँ हामीलाई फुर्सद अझ मिलेको छैन कुनै दिन यहाँसँग प्रत्यक्ष आएर मातासँग जस्तै यहाँ नै हुनुहुन्छ जस आत्मा आउनुहुन्छ माताको होइन हामी कुराकानी गर्नेछौँ यदि यहाँलाई पनि हाम्रो दर्शकहरू अथवा हाम्रो जनसमुदायहरू जनमानसमा अझै पनि छ कि माता अथवा एउटा चाहिँ दैवी शक्ति हो एउटा चाहिँ जसले गर्दाखेरि संसारलाई धानिरहेको छ संसारमा 33 करोड देवी देवताहरू हुन्छन् भन्ने सुनेको छु त्यसमध्ये एक शक्तिशाली एउटा देवी एउटा माता चाहिँ पाथिभरा पनि हुनुहुन्छ पाथिभरा माता त शक्तिरूप शक्तिरूपिणी शक्तिदायिनी माता जगदम्बा भवानी भनेको शिवको शक्ति पार्वतीमा उहाँले चाहिँ त्यहाँनिर ध्यान तपस्या गरेर चाहिँ उहाँले चाहिँ त्यहाँनिर आफ्नो शक्तिपीठ बनाएर कसो गर्नुभयो इलाममा एक पाउ झापामा एक पाउ पहिलो माता संसार भ्रमण गर्नको लागि चाहिँ एक पाउ झापामा भयो त्यसपछि दुई पाउ इलाममा भयो अनि तिरथुनमा गएर मा बस्नुभयो ध्यान तपस्या गर्न जानुभयो त्यसपछि अन्तिममा गएर माता चाहिँ ताप्लेजुङमा आफ्नो बास आफ्नो थान रोजेर त्यहाँनिर सबै भक्तहरूलाई चाहिँ दर्शन दिनको लागि भनेर त्यहाँ बस्नुभएको छ र मलाई चाहिँ के लाग्छ भने देवी पीठहरूमा मलाई सर्वस्व नै सबैभन्दा उच्च नै राम्रो ठुलो नै मलाई चाहिँ पाथी भएर मानै लाग्छ जब माताको शक्ति यहाँलाई आउनुहुन्छ त्यसपछि यहाँलाई केही पनि थाहा हुँदैन कि जे बोल्नुहुन्छ गर्नुहुन्छ माताले गर्नुहुन्छ माता आउनु भएपछि माता रानी मेरो शरीरमा प्रवेश गर्नुभएपछि मलाई केही पनि थाहा हुँदैन मैले के बोल्छु मैले के गर्छु अब मैले के गर्न आँटेँ त्यो केही पनि थाहा हुँदैन एउटा सपना जस्तै हुन्छ एउटा सपना जस्तै र कता कता पुगे जस्तो कता कता पुगे जस्तो सिंहमा चढेको देवीलाई देख्छु म सिंहमा चढेको देवीलाई देख्छु र आफू बोल्छु भन्दा पनि बोल्न सक्दिनँ आफू हल्लिन्छु भने हल्छ त्यो शरीरमा आएपछि माताले अब के भन्नुहुन्छ के गर्नुहुन्छ सिर्फ त्यो सुन्ने भक्तहरूलाई मात्रै थाहा हुन्छ त्यो मलाई त्यसपछि छोडेपछि थाहा हुँदैन भनेपछि यहाँ मार्फत हजुरको उसबाट चाहिँ माता स्वयं आफै बोल्नुहुन्छ हजुर माता अब मान्छेको अब मनमा त अब के छ त्यो सबैको अब मनमा के छ त्यो त थाहा छैन अब मलाई चाहिँ के लाग्छ भने स्वयं माता चाहिँ आउनुहुन्छ भन्ने विश्वास छ र अझै पनि छ र मलाई चाहिँ माता आउनु भएको छ भनेर अटल विश्वास पनि छ अब कैयौँले अब भने पनि नराम्रो पनि भने नराम्रो शब्द पनि लगाए अब नराम्रो पनि गर्न खोजे कैयौँले तर म उनीहरूसँग झुकिनँ म सिर्फ झुकिन्छ स्वयं माता पाथिभरासँग झुकेँ उनी नै आमा हो सबैभन्दा मेरो लागि ठुलो उत्तम र मलाई सबै शक्ति दिने र बाटो देखाइदिने र हरेक दुःख कष्टमा हल झिक्दिँदै लाने उहाँ हुनुहुन्छ माता रानीको अब त्यही हो कृपा जस्तै यहाँ त कन्ने केटा हुनुहुन्थ्यो होइन प्रायः त माता त विशेष गरेर अझ कन्ने केटीकोमा आउनुपर्ने होइन तर यहाँलाई सानै उमेरमा 6 वर्षदेखि यहाँको शरीरमा आएर आत्मामा आएर अथवा शिरमा चढेर होइन जस पाथी भएर माता बोल्नुहुन्छ लगायत अरू चाहिँ कुन कुन दैवी शक्तिहरू यहाँलाई आउने गर्छ मलाई चाहिँ अरू दैवी शक्ति सर्वप्रथम माता पहिला शोभा भगवती आउनु भएको थियो शोभा भगवती माले मलाई हात थाप दिनुभएको र मेरो शोभा भगवती मन्दिरमा पनि ठुलो रहस्य छ त्यसपछि दोस्रो पटकमा दक्षिणकाली मातासँग मेरो
कहानी जुट्न गयो। दर्शनकाली माले मलाई हेरिदिनु भयो, हरेक साथ दिनुभयो। अन्तिममा गएर फेरि शैम्भू अजीमा आरती माले हेरिदिनु भयो, आरतीमाले सबै गरिदिनु भयो। त्यसपछि चाहिँ अन्तिममा चाहिँ माता रानी स्वयं पाथिभरा माले चाहिँ सपनामा आएर मेरो छोरालाई कसैले नै हेर्नु पर्दैन, सिर्फ म हेर्छु र उसको ऊ एउटा पुरुष हो, उसलाई म नारीको रूप दिन्छु, ऊ एउटा पुरुष हो उसलाई म नारीको रूप दिन्छु भनेर चाहिँ माता पाथिभराले चाहिँ यसरी नै बास गर्दै आउनुभयो। शरीरमा यसरी बास गरेर र हरेक बिहिबार सबै भक्तहरूको दुःखलाई बुझिदिएर, सबै भक्तहरूको कष्टलाई मेटाउँदै र सबै आपत्ति विपत्तिमा साथ दिँदै आउनुभयो माता रानीले। अब हामी त स्वयं त माता त बन्न सक्दैनौँ, स्वयं म के भन्छु भने कहिले मलाई माता आमा भन्छ मलाई किनकि लाज लाग्छ, मलाई म माता आमा होइन, किनकि स्वयं माता आमा भनेको सिर्फ जगत जननी माता पाथिभरा मात्रै हो। किनभने कयौँ माताहरू हुनुहुन्छ संसारमा, शक्तिपीठहरू कयौँ शक्तिपीठ माताको छ, बुढा सुब्बा भयो, दन्तकाली भयो, अब छापदीबारै भयो, अब यहाँ महालक्ष्मी कोटेश्वर महालक्ष्मी भयो, कयौँ शक्तिपीठहरू छ, उहाँहरू सबै माताहरूको म एकदम भनौँ न उहाँलाई चाहिँ एकदम मान्ने गर्छु, सबै माता र पिताहरूलाई सबैलाई मान्ने गर्छु। तर कयौँले चाहिँ भन्छ नि अब भगवान आएपछि चाहिँ यो भगवान् ठुलो त्यो भगवान् ठुलो भन्छ, तर त्यो होइन, त्यो चाहिँ मलाई गलत लाग्छ। किनकि हामीलाई धन चाहिनको लागि त अब धन चाहिनको लागि हामीलाई महालक्ष्मी शक्ति चाहिन्छ नै र हरेक साथमा कालीको शक्ति चाहिन्छ नै, हरेक भक्तिमा सरस्वतीको विदा नभए हुँदैन र गणपति र साथसाथै पशुपतिनाथ नभए हुँदैन। तर मनुष्यले चाहिँ के भन्छ भने मानिसहरूले चाहिँ अब फलाना देउता आयो अब मै भगवान् हो, अब म देउता भएँ, मलाई ढोग्नुपर्छ, मलाई मान्नुपर्छ, मलाई त्यो लाग्दैन। किनभने हामी त एउटा मान्छे हो र मान्छेमा सबै मान्छेमा सबै मानिसहरूमा चाहिँ शिरमा भगवान् बसेको हुन्छ र उनीहरूले चाहिँ के भन् मलाई ढोकेन मलाई मानेन यसो मलाई चाहिँ त्यो लाग्दैन, म माता होइन, मलाई चाहिँ के लाग्छ भने म माता होइन, म सिर्फ उसको दासी हुँ, उसको भक्ति गर्ने एउटा दासी र सबैलाई माताको ज्ञान विद्या बाँड्दै प्रचार गर्ने एउटा भक्ति हो म चाहिँ। जस्तै यहाँ त्यो सोही दिन चाहिँ बिहिबार चाहिँ सोही यहाँ पनि विशेष गरेर माताकै स्वरूपमा हुन्छ, जस्तै यो कुरा चाहिँ आफैले बुझेर मातालाई खुसी बनाउनको लागि यो पहिरन स्वरूप बनाउनुहुन्छ कि अथवा उहाँले नै सिकाउनुहुन्छ यहाँलाई? यो कुरा चाहिँ कसरी भयो भने यो म यो पाथिभरा म माताको शक्तिपीठमा म पाउ टेक्न पुगेँ। म त्यहाँ पुग्दाखेरि मलाई स्वयं पाथिभरा माताको मूर्तिबाट के आवाज आयो भने तिमी त पुरुष हो तर नारीको पहिरन किन लाएनौ, तिमीले नारीको पहिरन लाएर आउनुपर्छ भनेर मलाई यसरी भन्नुभयो। र हाम्रो त्यहाँ रिली बाजे हुनुहुन्छ पुजारी बाले चाहिँ मलाई उहाँले के भन्नुभयो छोरी तिमीले त धोती साडी लाएर आउनु पर्थ्यो, होइन बा म छोरा मान्छे हो छोरी होइन, तर होइन तिमीले त तिमी छोरी हो, तिमी जगत जगननी माताको तिमी एउटा सन्तान दासी हो तिमीले चाहिँ छोरीको पहिरन लाउनु पर्छ अबदेखि, अरूले अनेक भन्ला त्यो कुरामा तिमीले चिन्ता नगर, तिमीले अबदेखि चाहिँ मातालाई स्वयं आफूले धारण गर, नारीको रूप धारण गर, नारीको रूप धारण गर्न त्यतिकै सरल छैन, नारीको पुरुषले जो पाए त्यही पुरुषले नारीको रूप धारण गर्न त्यतिकै सजिलोसँग गर्न सकिँदैन। र मलाई चाहिँ त्यहाँबाट चाहिँ बाजेले चुरा पोते धागो गाजल लिपस्टिक पाउमा लाउने माताको लाउनु भएको पाउजु पनि दिनुभएको छ, पाउजु भयो र ओढ्ने सबै दिएर चाहिँ अबदेखि तिमीले चाहिँ नारीको रूप लिनुपर्छ, तिमीले नारीको चाहिँ रूप लिएर चाहिँ भक्तको उद्धार गर्नुपर्छ, तिमी पुरुष भएर त जन्म्यौ तर तिमीले चाहिँ नारीको रूप लिन जान्नुपर्छ है छोरी भनेर बाजेले मलाई यसरी भन्नुभयो। त्यसैले अनि माताले त्यहाँनिर मलाई आएर चाहिँ तिमीले अबदेखि नारीको रूप लिनुपर्छ, म त नारी हो तर म पुरुषको आङमा आएँ, पुरुषको ज्यानमा आएँ, तिमीले चाहिँ अबदेखि मेरो रूप पहिरन चाहिँ तिमीले गर्नुपर्छ र तिमीले चाहिँ नारीको सिङ्गार लिएर चाहिँ सबैले चिनाउनुपर्छ पाथिभरा युवा महारानी जेठी पाथिभरा यस्तो देवी हो कि भनेर चाहिँ तिमीले चिनाउन सक्नुपर्छ है अनिल भनेर चाहिँ माताले मलाई साक्षात रूपमै मलाई त्यतिखेर प्रत्यक्ष बोलेर भन्नुभयो। तर अहिले त यहाँलाई एक हिसाबले पाथिभरा माता भनेर पनि चिनिनुहुन्छ, जहाँ धेरै यहाँको भक्तहरू छ जो चिन्नुहुन्न यहाँलाई, होइन एउटा सामान्य हेर्दाखेरि केटा मान्छे तर हातमा पहिरन चाहिँ केटी मान्छेको देख्दा त्यो
अनौठो सोच्नलाई स्वाभाविक नै हो. मान्छेले हरेक लान्छनाहरू लगाउँला होइन, नाम देलान्, तर यहाँसँग चाहिँ एउटा शक्ति छ पार्थिवर माताको होइन. यो धेरैवटा माताको शक्ति थियो भन्ने कुरा पनि सुन्यौँ हामीले. अझ सानोमा सबैभन्दा पहिला भगवती माताकोमा पुग्नु भएको थियो, शोभा भगवतीमा होइन. त्यो कथा अलिकति जोड दिनुहोस् न. त्यो सँगसँगै हाम्रो दिदी बहिनीहरूसँग पनि सोचौँ, यहाँको भक्त दिदी बहिनीहरू हुनुहुन्छ होइन, अलिकति त्यो बेलाको रोमान्टिक जस्तै सानो हुनुहुन्थ्यो सम्झिनुहुन्छ. त्यतिखेर चाहिँ म स्वभावतीको मेरो कहानी चाहिँ के हो भने, म बिहान निन्द्रामा माताको मन्दिरमा पुगेँ. अनि पुगेपछि त्यहाँ एउटा छोरी आमा भन्ने हुनुहुन्थ्यो, र म पुग्दाखेरि मसँग एउटा साथी पनि थियो. अनि पुग्दाखेरि मलाई के भयो भने, एक्कासी अब त्यो मन्दिरमा पुग्नुभन्दा मलाई के हुन्थ्यो भने, सपनामा त्यो मन्दिरमा मात्रै मैले देख्ने. अनि त्यसपछि त म बिहान अब हिँडेको मलाई थाहा छैन, म निन्द्रामै पुगेछु. माताको मन्दिर जान्छु भनेर म पुगेछु. पुगेपछि आँखा खोल्दाखेरि छ भगवती माताको मूर्ति देखेँ मैले. मूर्ति देखेँ, देखेपछि लामो कुन ठाउँमा आइपुगेँ, म घर कसरी पुग्ने होला, अब म घर कसरी पुग्ने भनेर मैले यो सुर लिँदा थिएँ. अनि भित्रबाट त्यहाँ छोरी आमा भन्ने हुनुहुन्छ. छोरी आमाले चाहिँ, ए नानी यति राति के गर्न आएको भनेर भन्नुभयो. खै आमा म कसरी आइपुगेँ मलाई यो कुरा पनि थाहा छैन. एकदम म के गरेर आइपुगेँ यो मन्दिरमा, यो मन्दिरमा मैले सोच पनि गरेको थिइनँ म आउँछु भनेर. भनेर भन्दाखेरि, ल एकछिन पख तिमी भनेर आमाले यसरी नै भन्दाखेरि, मैले के त्यहाँ चाहिँ के चिज पाएँ भने, मैले त्यहाँनिर उतापट्टि एउटा ढोका पनि छ, दुइटा ढोका, तिन ढोका छ, र उताको छेउको ढोकामा चाहिँ मैले त्यहाँ फर्केर हेर्दाखेरि कपाल लामो भएको नारी र हातमा चुरा र अनेक त्यो तासको पहिरन लगाएको माताले मलाई यसरी हात ठडाउनु भयो. ठडाउँदाखेरि अनि मैले भने, आमा मलाई यसरी यहाँ मा देखेँ मैले, म यो ठाउँमा कसरी आइपुगेँ मलाई थाहा छैन भनेर यसरी भन्दाखेरि चाहिँ आमाले नारी छाम्नु भयो. आमा तिमी भगवती मारेछ, लाऊ तिमी भगवती मारेछ, ल यहाँ बस्छ भनेर, अब बस भनेर चक्कर टाक्दिनु भयो. चक्कर टाक्दाखेरि अब त्यतिखेर अब 4 बजे, त्यसरी बिहानको 4 बजे पुग्दाखेरि चाहिँ, अनि पुग्दाखेरि त्यसरी पुग्दाखेरि चाहिँ अनि 5-6 नै बज्यो. त्यसरी कुरा गर्दा गर्दै, तिमीलाई यसरी माता रहेछ, तिमी साक्षात भगवती माको चेला हो, तिमी साक्षात माको चेला हो, ल तिमी यहाँ बस नानी भनेर चाहिँ मलाई उहाँले राखिदिनु भयो. चक्कर राखिदिएपछि उहाँले चाहिँ धुप अनि यो बत्ती बालेर ल भगवतीमा आउनुहोस् भन्दाखेरि, त्यो चाहिँ मलाई अहिले पनि सम्झिँदाखेरि चाहिँ विपना जस्तै लाग्छ. त्यो भन्दाखेरि कस्तो भयो भने, माताको त्यो मूर्तिबाट आगोको दियो जस्तो, त्यो ज्वाला जस्तो निस्केर चाहिँ आउनुभयो. आएपछि म माथि आउनुभयो. आएपछि चाहिँ माताले त्यहाँ कैयौँ बाणीहरू सुनाउनु भयो अरे, म यस्तो देवी हुँ, म यसरी आएको छु, यो मेरो चेला हो, र यहाँनिर नै यो हुर्किन्छ भनेर चाहिँ म त्यहाँनिर कैयौँचोटि मेरो त्यहाँ कहानी चाहिँ एकदम लामो नै छ, अब भनेर साध्यै छैन है, त्यहाँनिर भनेर साध्यै नै छैन. अनि त्यसरी मेरो चाहिँ हरेक शनिबार चाहिँ उहाँ त्यो मन्दिरमा चाहिँ शोभावती मन्दिरमा चाहिँ दिदी बहिनीहरूको भिड हुन्थ्यो दर्शन गर्नलाई, किनभने यति सानो उमेरमै यसरी देउता आएको छ गर्नुपर्छ भनेर चाहिँ गर्ने मान्छेहरू थुप्रै हुन्थ्यो. र त्यो अब त्यतिखेर कस्तो हुन्थ्यो भने, एउटा फिल्ममा जस्तै अब भनौँ न, फिल्ममा जस्तै अब मलाई माता आउनुहुन्छ भने सबैजनाहरू चाहिँ बिछौनीमा बस्नुहुन्थ्यो. बिछौनीमा बस्थेँ, अब म मुढामाथि बस्थेँ, बस्दाखेरि चाहिँ माता आउनुहुन्थ्यो, अब मलाई थाहा हुँदैन माता आउनुहुन्थ्यो. अनि जब त्यो माता आएर चाहिँ मलाई जाँदा जानु भइसकेपछि मैले आँखा खोल्दाखेरि मेरो अगाडि 10-12 जना आमीहरू कामिरह हुन्थ्यो, माता कि माता भनेर रुइरहेको हुन्थ्यो, कैयौँ मान्छेहरू उफ्रिरहेको हुन्थ्यो, र मेरो अगाडि त्यो खानेकुरादेखि प्रसादीहरू, त्यो अन्डादेखि त्यो हाँस कुखुराहरू र परेवा कैयौँ हुन्थ्यो. कहानी धेरै लामो छ मेरो शोभावतीसँग. शोभावती चाहिँ मेरो कसो लाग्छ भने आमा हो. शोभावती माँ चाहिँ मेरो माँ हो, किनभने म रुँदै हिँड्दाखेरि, मेरो त्यतिखेर घर परिवारले नबुझ्दाखेरि म रुँदै हिँड्दाखेरि चाहिँ त्यतिखेर शोभावती स्वयं माताले चाहिँ आफ्नो मन्दिरमा लगेर राख्नुभयो मलाई. त्यहाँ चाहिँ तर सपनामा पुग्नुभयो, आफै जानुभएको होइन? म सपनामा हिँडेर गएको नै. पहिलो सपनामा मैले के देखेँ भने, लाइन बसिरहेको रहेछु. लाइन बस्दा बस्दै के भयो भने, अब धेरै लाइन देखेपछि चाहिँ, हे यो मन्दिरको लागि यत्रो लाइन बस्नु भन्दा म बस्दिनँ भनेर भन्दाखेरि चाहिँ, सानो नानी सपनामा आएर चाहिँ, कन्या आएर चाहिँ के भन्यो भने, तैँले मेरो अपमान गरिस्, तँलाई म जसरी भयो नि मेरै मन्दिरमा ल्याउँछु. तैँले धेरै नै त रुइस, त धेरै रुएर हिँडेको छ, तेरो दुःख मैले मात्रै बुझेको छु, तँलाई चाहिँ मेरै मन्दिरमा तँलाई झुकाएर छाड्छु भनेको
एउटा शब्दमा कसरी पुगेँ शनिबारको दिन, अनि पछि मलाई के लाग्यो भने म उमेर अब ठुलो हुँदै गएपछि मलाई कस्तो अनकम्फर्टेबल भयो कि अब अरू मान्छेहरू अर्को बच्चाहरू अब एकदम घुम्ने फिर्ने अब रमाइलो गर्ने, अनि मैले सोचेँ म जहिले पनि यो मन्दिरमा आएर यसरी कामेर बसिरहन्छु हुँदैन, म आफ्नै घरमा बस्छु, अबदेखि चाहिँ म आफ्नै घरमा बस्छु, बेला बेलामा मेरो आमालाई भेट्न आइहाल्छु भनेर चाहिँ, अनि त्यसपछि चाहिँ म जान्छु पूजा गर्न, यसो गर्न भाग बुझाउन म जान्छु, उहाँको आमाहरूसँग सबै घुलमिल पनि छ, भेट पनि छ, उहाँदेखिको भक्तहरू ढल्कुदेखिको भक्तहरू पनि आउनुहुन्छ, तर मेरो शोभा भगवती माँ पहिलो माँ हो है, उहाँले चाहिँ मलाई हरेक दुःखमा चाहिँ साथ दिनुभयो, म त धेरै रोएर हिँडेको थिएँ, कति माताकोमा पुगेँ, माताहरूले पनि कोहीले भन्यो अब तिमीलाई बुक्सी आह र तिमीले यसो गर्नुपर्छ होइन, अब बुक्सी आ छ तिमीलाई जङ्गली देउता आह यसो गर्नुपर्छ, अनि मैले चाहिँ के भने मलाई यस्तो चिज आह भन्ने कसैले नै भनिदिँदैन भने म कसकोमा शरण पर्न जाउँ, म त तिम्रो दिन रात सेवा गरेर बस्छु नि माता, मलाई एउटा न एउटा पार त लगाइदेऊ तिमीले भनेर मैले यसै रुदा रुदा त्यो रुदा रुदा गरेको समयदेखि नै माता शोभा भगवतीले चाहिँ स्वयं शोभा भगवती माले चाहिँ मलाई सपनामा लिएर जानुभयो, सपनामा लिएर जाँदाखेरि म मन्दिरमा पुगेँ, मन्दिरमा पुग्दाखेरि मैले मेरो आँखा खोल्यो, खोल्दाखेरि माता स्वयं त्यहाँनिर भगवतीको मूर्ति प्रख्यातै मैले देखेँ, देखेपछि त्यहाँनिर पुजारी आमाले चाहिँ यस्तो यस्तो किन यहाँ यति राति आउनुभयो भनेर चाहिँ अनेक सोध्नुभयो, मलाई के हो मलाई थाहै छैन, चप्पल पनि थिएन त्यतिखेर खुट्टामा, अनि त्यसपछि चाहिँ अनि छोरी आमाले चाहिँ तिमीमा यस्तो भगवती माँ छ भनेर गुरुबालाई बोलाउनु भयो, गुरुबाले भित्र लगेर शोभा भगवती माँलाई जो पाइजाले छुन पाउँदैन त्यहाँनिर मलाई भित्र लगेर छुवाइदिनु भयो, दुःख नदेऊ भनेर भन्नुभयो, मलाई त माता आएर फेरि के भन्नुभयो अरे म दुःख दिन्छु अझै दिन्छु यसलाई, यसले मलाई मानेकै छैन म अझै दुःख दिन्छु, अब चाहिँ यसलाई चाहिँ मेरै मन्दिरमा लिएर म राख्छु, यसको बाउ आमाको पनि जरुरत छैन, यसको कसैको जरुरत छैन, सिप म भए काफी हुन्छ भनेर चाहिँ, अनि अनेक अनेक दर्शन दिएर अनेक अनेक भक्ति बाटो मार्ग देखाउँदै हिँड्नुभयो शोभा भगवती माले, अनि त्यसपछि नै अनि आज यो आसनमा बस्ने कारण पहिलो हक त पहिलो गरिदिनु भएको नै शोभा भगवती माले हो। कति वर्ष बस्नु भयो शोभा भगवतीमा? बसेँ 4-5 वर्ष नै। भनेपछि तपाईँको 6-5-6 वर्ष बसदेखि नै त्यहाँ बस्नुभयो होइन, कन्टिन्यू त्यहीँ बस्नुभयो कि अथवा घरमा आउने अथवा कसो गर्थेँ भने बिहान जान्थेँ, बिहान जाँदाखेरि त्यहाँ आमाहरू सबैजना फुलको माला लिएर बस्दिने यसो गरिदिने गर्नुहुन्थ्यो, अनि दिनभरि त्यहाँ बस्ने भगवती माँको सेवा गर्थेँ, भगवती माँसँगै भन्नाले बच्चै थिएँ त्यतिखेर म बोलेर बस्थेँ, अनि भन्थ्यो पनि मान्छेले तिमीले माता पनि देख्छ हो स्वयं मातासँग बोल्या बोल्या गर्छौ त भने, मैले त्यतिखेर अहिले मलाई कस्तो लाग्छ भने मान्छेले अब सपना भन्छ होला यो अब झुटो बोल्या भने भन्छ होला, तर मसँग चाहिँ त्यहाँनिर चाहिँ मलाई एक महिनासम्म माता स्वयं भगवतीमा मसँग खेल्नै आउनु भएको, तासको लुगा लगाउनु भएको थियो माताले, तासको लुगा भन्नाले त्यो हामीले खेल्ने तास होइन, त्यो सुनको पत्ताको तासहरू मुन्डामाला लगाएको ठुलो ठुलो आँखा भएको लामो लामो त्यो कोर्स भएको गाजर लगाएर कपाल फिजाएर चाहिँ माता चाहिँ त्यतिखेर मसँग खेल्न आउनुहुन्थ्यो, अनि दिनभरि चाहिँ म त्यसरी नै मातासँगै बित्दै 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 जान्थ्यो, अनि साँझ भएपछि म घर फर्केर आउँथेँ। नजानु भन्नुहुन्थ्यो, अनि मलाई के लाग्थ्यो भने मेरो आमाबाउको चाहिँ एकदम पिर लाग्थ्यो कि मेरो आमाबाउलाई त मैले छोड्नु हुँदैन, मेरो मम्मी ड्याडीले जस्तो गरे नगरे पनि म त एउटा छोरा भएर जन्मेपछि मेरो बाबा आमालाई चाहिँ मैले जसरी नै हेर्नुपर्छ, अनि त्यही भनेर चाहिँ त्यहाँ जति प्रायः पैसा अब त्यो चढाएको पैसाहरू म माथि चढाएको पैसा चाहिँ मैले घरमा आउँथेँ, अनि मैले सबै अब हुन्छ नि मम्मीहरूलाई अब यो खानुहोस् ल भनेर पनि गर्थेँ, सबै चिज जे होस् आमा बाउलाई चाहिँ मैले त्यो भगवान् यसरी उत्रिँदाखेरि चाहिँ दुःख दिन दिइनँ, किनभने सबै माताले नै एउटा ठाउँमा बाटो देखाइदिनु भयो, र एक महिनासम्म त्यसरी चाहिँ माता मसँग खेल्न नि आउनुभयो बोल्न नि आउनुभयो, र अनि अहिले चाहिँ फेरि आउनु भएको छैन, अहिले चाहिँ आउनु भएको छैन, अहिले चाहिँ पाथिभार माता हुनुहुन्छ त्यही भएर होला नि, अहिले चाहिँ आउनु भएको छैन, अनि बेला बेला सपनामा आएर नि भन्नुहुन्छ अब मलाई बिर्सिँदै गयौ तिमीले, मैले त अहँ कहिले पनि बिर्सिँदिनँ, मैले के लाग्छ मलाई के लाग्छ भने म हरेक चिजलाई मेरो आमा बाउलाई पनि बिर्सिन सक्छु होला तर मालाई त म अहँ कहिले नि बिर्सिन सक्दिनँ, म जान्छु माताको दर्शन गर्न जान्छु, बेला बेला दर्शन गर्न जान्छु, मातालाई हेर्न जान्छु, तर मलाई चाहिँ अब मान्छेलाई कस्तो हुन्छ त्यो मलाई थाहा छैन, तर त्यतिखेर चाहिँ मन्दिरमा शोभा भगवती जाँदा चाहिँ म स्वयं मातालाई नै म त्यहाँ देखिरहेको हुन्छु, स्वयं मातालाई स्वयं माता भन्नुहुन्छ मलाई, अहिले पनि मन्दिर जाँदाखेरि भन्नुहुन्छ, अहिले पनि माता जाँदाखेरि चाहिँ माताले के भन्नुहुन्छ यिनीहरूले फोहोर गरिदियो मलाई, म बलि खान्न, म बलि खाने यिनीहरूले मलाई बलि दिन्छ, यिनीहरूले मलाई धुपले पोलिदिन्छ, आगो बालिदिन्छ, अनेक गरिदिन्छ, मलाई धेरै कष्ट छ भनेर चाहिँ माता चाहिँ मसँग प्रसादै बोल्नु भएको छ, अब मैले गएर भनेर उनीहरूले मान्दिने होइन, तर त्यहाँको पूजाहरू चाहिँ एकदम अटेरी छ,
नमान्ने यस्तो कुराहरूमा नमान्ने र उनीहरूको जिद्दीले नै अडिरहेको छ त्यहाँनिर. त्यही भएर चाहिँ के लाग्छ भने अब उनीहरूले चाहिँ त्यो नगरिदिएपछि म त्यो मतलबै गर्दिनँ, अनि यहीँनिर मातालाई थाप्ना गरेको छु र मातालाई सम्झेर नै पूजा गरिदिन्छ. जस्तै यहाँ चाहिँ अहिले जुन यसरी थान नै बनाएर बस्नु भएको छ, पूजा गरेर बस्नु भएको छ, हरेक विधि पुर्याएर, अनि यहाँ चाहिँ कहिलेदेखि बस्नुभयो, कसरी थाहा पाउने त्यो अलिकति भित्र छ होइन, यो पासी टोल भन्नुभयो पासीकोट, अनि कसरी थाहा पाउनुहुन्छ उहाँले? जस्तै हुन त आउँदाखेरि सधैँ नै भक्तिहरू त भेटिरहेका हुन्छौँ. आउँदाखेरि चाहिँ अब यो भन्नाले नारायण थान इटल टार, यो इटल टार यो अगाडि चोकलाई इटल टार भनिन्छ, त्यहाँ झरेर चाहिँ अनि यो टावर चोक कपुर चोक भनेपछि थाहा हुन्छ. र यहाँ सबैले थाहा छ पाथी भएर माताको मन्दिर भनेपछि सबैले भनिदिन्छ. कहिलेदेखि जस्तै आफैले यो आफ्नै घरमा थान बनाएर पूजा गरेर बस्नुभयो? माताको यो थान बनाएर पूजा आजा गर्ने त भयो मलाई जब जब माता आउनुभयो तबदेखि नै. सबै कुरा सिँगारेर अब होइन गरिराख्नु भएको छ. जस्तै माता स्वयं साथमै हुनुहुन्छ यहाँको होइन, जस्तै जसले गर्दाखेरि यहाँलाई आवश्यक परेको ठाउँमा बोलाउनु भएको बेला बोल्नुहुन्छ आउनुहुन्छ, अनि विशेष गरी बिहिबार जस्तै यहाँको भक्तहरूको चाहिँ कस्तो प्रतिक्रिया छ, उहाँहरूले कस्तो खालको समस्याहरू लिएर आउनुहुन्छ यहाँसँग? अब कोही अब समस्या लिएर आउने भनेको त्यही हो, अब कोही को अब घरमा झैझगडा हुने, अब बुढाबुढीको अब कुरा नमिल्ने, अशान्ति हुने, र घरमा अब कोही को अब भनौँ न अब आँटा जस्तो नहुने, सोचे जस्तो नहुने, र हरेक कुरामा विघ्न मात्रै आउने, विघ्न मात्रै आउने, र यस्तो अब सन्तान नभएको, सन्तान नभएको र भड्केर हिँडेको र यो काम नै योदेखि सबै चाहिँ यहाँ आएर चाहिँ कैयौँको चाहिँ मैले राम्रो भएको देखाएको छु. अहिलेसम्म चाहिँ ल तपाईँले गरेको यो भएन है, मलाई चित्त बुझेन भने चाहिँ मैले अहिलेसम्म देखिनँ. जो छ 15-20 वर्ष नै सेवा गर्दै आउनु भएको छ होइन, तपाईँ एउटा पाथी भएर माता जुन यहाँको शरीरमा होइन अथवा यहाँलाई चिन्ने र हाम भक्तिहरूले चिन्ने भनेकै पाथी भएर माता भनेर नै चिनिनुहुन्छ, अनि पाथी भएर माताको तर्फबाट भक्ति लगायत जनसमुदायलाई आम दर्शकले के भन्न चाहनुहुन्छ, दैवी शक्ति के हो, कस्तो हो र यसले के गर्छ भन्ने विषय अलिकति भनिदिनुहोस्. म चाहिँ के ला म चाहिँ के भन्छु भने सबै भक्तहरूलाई चाहिँ नि अब सबै भक्तहरूलाई चाहिँ स्वयं पा हामीले भक्ति गर्नुपर्छ, हामीले भक्ति गर्नुपर्छ र अटल विश्वास हुनु पर्यो. भन्छन् मान्छेले अब भगवान्को व्रत बसेर के पुग्छ र भगवान्लाई मानेर के दिन्छ र त्यो ढुङ्गाको मूर्ति हो, त्यो ढुङ्गाको मूर्ति होइन. हामीले सत्यता गरेर गऱ्यो भने त्यो ढुङ्गाको मूर्ति पनि स्वयं मान्छे जस्तै मूर्ति नै बन्न सक्छ भोलि गएर. म चाहिँ सबै भक्तलाई यही भन्छु, विश्वास र अमर विश्वास भए पनि हरेक चिजमा पनि साथ दिनुहुन्छ माता रानीले, हरेक साथ हरेक दुःख कष्टमा नि साथ दिनुहुन्छ भने चाहिँ मलाई यो सबैलाई भन्न चाहन्छु. तर अरूको मनमा के छ त्यो चाहिँ मलाई थाहा छैन, तर म चाहिँ एकदम मान्छु र अरूहरूलाई पनि त्यही सिकाउँदै जान्छु र मान्नुहोस् र गर्दै जानुहोस्, गर्दै जाने हो पहिला, गर्दै गएपछि हुने हो, भन्ने साथ त सबै चिज त हुँदैन, भन्ने साथ सबै गर्न सकिँदैन. त्यसैले भक्तलाई यही भन्छु, अमर विश्वास अटल विश्वास भए पनि माता रानीको कृपा बर्सिरहन्छ उनीहरूमाथि चाहिँ. उहाँले साथ दिइराख्नुहुन्छ? हजुर, उहाँले साथ दिइराख्नुहुन्छ, विश्वास अटल हुनुपर्छ, साथ त जहिले पनि दिनुहुन्छ. यहाँलाई धेरै धेरै धन्यवाद. हामी फेरि पनि आउनेछौँ यहाँको बिहिबारको एउटा माताको स्वरूप होइन पहिरनसहितको हामीले फेरि पनि अध्ययन गर्न आउनेछौँ. एकदमै यहाँको भक्तजनहरूसँग योभन्दा अगाडि हामीले पर्सनली भेटिसकेका छौँ, आज यहाँ एक दुईजना दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि कुरा गर्नेछौँ र हामी बिहिबार पनि आउनेछौँ यहाँसँग प्रत्यक्ष दर्शन गर्न, मातासँगै कुरा गर्न पनि आउँछौँ. यहाँ चाहिँ हाम्रो पाथी भएर माता भनेर चिन्दछौँ अनिल बमजोनको आमा हुनुहुन्छ होइन, उहाँसँग हामीले सानो जस्तै कुराहरू सोध्यौँ. यहाँ त आमा हुनुहुन्छ, सानो उमेरदेखि 6 वर्षदेखि उहाँलाई देउता आएको अथवा माता आएको भन्नुभयो, त्यो बेला कसरी कस्तो भएको थियो थाहा छ हजुरलाई? हजुर, अब के भन्नु, सानोमा अब स्कुल राखेको थियो, स्कुल जाँदाखेरि अनि हिँड्दै हिँड्दै त्यस्तो भयो, मन्दिर धाउँथ्यो क्या उसले. आफै पुग्नु हुन्थ्यो उहाँ, आफै जुरुको उठेर जाने, हिँडेर जाने कि अथवा कस्तो हुन्थ्यो? आफै हिँडेर जाने हो उठेर. जस्तो अहिले त एउटा चाहिँ पाथी भएर माता बनेर बस्नु भएको छ होइन, घरमा पनि यति राम्रो सुन्दरसँग सजाउनु भएको छ होइन, मन्दिर बनाउनु भएको छ, धेरैजना भक्तिहरू आउनुहुन्छ, छोरालाई माया गर्नुहुन्छ, कस्तो लाग्छ अहिले चाहिँ? राम्रो लाग्छ हजुर, हजुर खुसी छ. भक्तहरूले के भन्नुहुन्छ हजुर? भक्तहरूले चाहिँ के भन्नुहुन्छ? अब भक्तहरूले त राम्रो छु, खुसी छु भन्नुहुन्छ, अब के भन्नुहुन्छ? यता आमा हुनुहुन्छ, यहाँ पनि पक्कै पनि भक्ति नै हुनुहुन्छ होला होइन, अब केही समस्या लिएर आउनुहुन्छ, कहिलेदेखि आउनुभयो उहाँलाई चाहिँ पाथी भएर माता भनेर कहिलेदेखि चिन्नुभयो यहाँले?
यहाँ बसेदेखि चिनेको उहाँलाई होइन, म पनि भगवान्हरू यस्तो मन्दिरमा धेरै ठाउँ जान्छु, माताजी पनि जानुभयो रहेछ, म पनि धेरै माताजी गए ठाउँमा पनि जान्छु होइन, म पनि भगवान्लाई मान्छु, आत्मविश्वास हो, मान्छेलाई आफ्नो विश्वास भएपछि मलाई पनि एकदम विश्वास लाग्छ। अब हामी टाढा त जान सकिन्थ्यो र तर यही गाउँमा अब माता आउनुभयो भन्ने एकदम खुसी लाग्छ हामीलाई, भनेको कुराहरू पनि पुगेको छ, हरेक कुराहरू हेराउँदाखेरि होइन, भर्खरै हेराएको मैले, मलाई त पुग्यो, हामी त खुसीसँग भक्तिहरू आउनुहुन्छ। उहाँले जस्तै यहाँलाई केही समस्या भएर आउनुभयो भने, देखाउनु भयो भने, हेराउनु भयो भने चाहिँ उहाँले चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ सबै सत्य लाग्छ र भएको कुरा पनि हो, भएको कुरा हो, माताजीलाई एकदम सत्य सत्य भएको देखेँ होइन। म त अब धेरै घुम्ने मान्छे पऱ्यो, देश विदेश नेपाल, अब उत्तर दक्षिण पूर्व पश्चिम म बहुत घुमेछु, तर यस्तो ठाउँमा पनि धेरै ठाउँमा गएछु होइन, गएको कारणले तर अब यस्तो सानै बच्चालाई, कन्ने केटालाई, केटो मान्छेलाई एउटा महिलाको रूपमा माता आउनुभयो, माताको शक्ति मिलेर त उहाँ हुनुभयो नि होइन, सबैले त बुझ्दैन नि त्यो कुरा, त म त बुझ्छु भनौँ, कसैलाई पनि एउटा महिलाको कपडा लगाउनलाई होइन केटो मान्छेलाई त गाह्रो हुन्छ, नबुझ्नेले त अर्कै सोच्छन् नि, तर हामीले त यस्तो देखेको भएर म त धेरै कुराहरू बुझ्ने भएर एकदम माताको शक्ति उहाँमाथि एकदम प्रकट शक्ति छ उहाँलाई, किन मैले जिउरो पनि अब म त्यहाँ धेरै माताहरू हेर्ने ठाउँमा जान्छु, म धेरै ठाउँ अलिअलि हेरेर अलि ऊ पनि बुझ्ने खालको पनि छु कि त्यस्तो कुराहरूलाई, अनि माताको जिउरा निस्क्यो त्यही दिन हेरेर नआएँ बिहे भएर, अनि एकदम जिउरो पनि निस्केर यहाँ हान्दा पुग्दैन नि त, तर माताको निस्केर यहाँ पुग्यो भनेपछि एउटा शक्ति नभइकन त निस्किन्न। यहाँले प्रत्यक्ष देख्नुभयो? प्रत्यक्ष देखेको, हामीहरू आएको थियौँ बिहे भएर, प्रत्यक्ष देखेँ, म त हेर नभ्याएन, पालो आएन, कसले अलि जुठो, उहाँले जुठो मान्नुहुन्छ होइन, अब माछा मासु अन्डा सन्डा यस्तो मासुहरू खाएर यहाँ भित्र आउनु मिल्दैन, मातालाई शक्ति चढेको बेला माता फोहोर भयो भने निस्किएर गइहाल्नुहुन्छ क्या, अब कोही नबुझ्नेले त अन्डाहरू खाएर आएको थिएँ, अनि मातालाई पहिला त थाहा हुन्न, माता चढिसकेपछि मातालाई थाहा हुन्छ कि यो मान्छेले यसरी खाएर आएको छ, यहाँ जुठो छ भन्ने मातालाई थाहा हुन्छ, त्यही दिन म पनि हिँडेको थिएँ, मैले त देखेँ है, अनि कोही नसुने भएर हजुरको पाँच छ दिन भयो होइन, अनि उहाँले मातालाई पहिला थाहा भएन, माताले भन्नुभयो यहाँ मेरो साथमा बस आऊ भन्नुभयो, अब कुनै छोरीलाई भनौँ हामी जस्तो भक्तिलाई भन्दाखेरि, मातालाई पहिला त थाहा भएन, मातालाई मातालाई थाहा भएन, जब माताको शक्ति माता आउनुभयो चढ्नुभयो नि तब बल्ल थाहा हुन्छ कि मातालाई यस्तो नछुने मान्छेहरू आएछन्, अब तिमीहरू यहाँभित्र नबस बाहिर जाऊ भन्नुहुन्छ माता, हामीलाई त एकदम सच्चोट विश्वास छ एकदम, यो आत्मालाई एट्याच गरेपछि मात्रै भगवान्को शक्ति मिल्छ, उहाँलाई छानेको माताले छान्नुभयो, उहाँलाई एउटा धर्म बच्चालाई छानेर सानै उमेरमा उहाँले गर्न सक्छ मेरो सेवा भनेर उहाँलाई माता आएको हो, आउनुभएको होइन, न त जलै पाएलो त्यसरी माता आउनु, न कोही त अब देखावटी पनि गरेका हुन्छन्, तर यहाँ त प्रकट, म त अब विष्णु माता पनि पुगेँ, पूर्णगिरी पाँचचोटि पुगेँ, म धेरै ठाउँ जान्छु माताको मन्दिरमा, त म पनि अलिकति विचार गर्ने मान्छे पनि हो है, जस्तो जस्तो माताहरूलाई पनि म देख्छु, तर यहाँ मातालाई मलाई विश्वास लाग्यो है, मलाई त एलर्जी थियो, हेराएँ मैले फुका मलाई ठिक भयो, अब मेरो कुनै कामहरू बन्ला उहाँलाई हेराएछ मलाई पुगेछ, पुग्दै होला पुग्छ होइन, त्यस्तो मलाई त विश्वास छ त्यही हो। जस्तै यहाँ अर्को दिदी हुनुहुन्छ, यहाँ पनि भक्ति हुनुहुन्छ, यहाँ धेरै आउनुहुन्छ होइन, ल यहाँलाई थोरै हुनुहुन्छ, बिहिबार फेरि हामी आउनेछौँ, यहाँ चाहिँ कहिलेदेखि आउनुभयो, कस्तो लाग्छ पार्थिवर मातालाई भेट्न आउँदा भक्ति हुनुहुन्छ होला भन्ने, कतिको विश्वास लाग्छ? मलाई एकदम धेरै विश्वास लाग्छ भगवान्माथि है, अनि जब यहाँ मासँग चाहिँ अब यहाँ मा बस्न आएपछि मैले चिनेको हो, अनि म चाहिँ बिहिबार बिहिबार दर्शन गर्न पनि आउँछु, मेरो घर यहीँ नजिकै हो, तर एकदम यहाँ जुन भगवान्को मूर्ति देखेपछि चाहिँ होइन, मलाई सुरुमा देख्दाखेरि मैले अरूले यहाँ भन्दाखेरि चाहिँ मलाई त्यति विश्वास भने त्यति उठेन, जुन यहाँ मैले जुन भगवान्को मूर्ति देखेँ नि त्यसपछि मलाई आँखाबाट एकदम धेरै हुन्छ नि, मनबाट नै आँसु नै आयो कि, हजुर अरूले भनेको कुराहरू सुनेर म पछि आएको थिएँ होइन, तर एकदम धेरै विश्वास छ होइन, मालाई पनि मासँग पनि मेरो यति धेरै हुन्छ नि, एउटा कसलाई देख्ने बित्तिकै हुन्छ नि मनबाट खाएको भनिन्छ नि, त्यस्तै नै मासँग देखेपछि मालाई देखेपछि मलाई चाहिँ हुन्छ नि सबै कुरा एकदम आमा जस्तै लाग्छ क्या, मेरो आफ्नै आमा जस्तै लाग्छ होइन, मनबाट एट्याच एकदमै छ क्या मासँग, एकदम विश्वास लाग्ने भनौँ, त्यति छिटो विश्वास लाग्छ कि मलाई फर्स्टचोटिमै फर्स्टचोटि मलाई देख्ने बित्तिकै एकदम छिटो नै मासँग एट्याच भएँ क्या, त्यही भएर मलाई म एकदम भगवान् पनि फेरि पहिलादेखि नै मान्थेँ म पनि होइन, त्यही भएर एकदम विश्वास चाहिँ मलाई एकदमै धेरै छ। बिहिबार चाहिँ प्रत्यक्ष माता आउनुहुन्छ उहाँलाई होइन, जस्तै यहाँले कुराकानी गर्नुभएको छ उहाँसँग, जुन माताकै स्वरूपमा पनि हुन्छ, प्रत्यक्ष कुराकानी गर्नुभएको छ, कस्तो खालको जस्तै स्वरूपमा आउनुहुन्छ?
अब माँ त आँखा नै आमाको आँखा बन्द हुन्छ आसनमा बस्नु भएको हुन्छ होइन अनि त्यही हो अनि माँले सबै दर्शन दिनुहुन्छ होइन कति माँहरू आउनुहुन्छ होइन पाथिभरा माता दक्षिणकाली धेरै माँहरू पनि आउनुहुन्छ क्या टाइम टाइममा भद्रकाली सबै आउनुहुन्छ अनि माँलाई प्रत्यक्ष चाहिँ आउँछ माता चाहिँ आउँछ हजुर जिउरो निस्किरा हुन्छ होइन अनि त्यही हो सबै आउँछ अब जुन का अब भनौँ न मा आउँदाखेरि अब यस्तो काम नि त्यस्तो त त्यत्तिकै काम न त मान्छेलाई पक्कै पनि आउँदैन होइन कुनै शक्ति नै भएपछि मात्र आउँछ क्या शरीरमा हजुर शक्ति नभए त त्यस्तो आउँदै आउँदैन हामीलाई काम छ भनेर हामीलाई त आउँदैन नि होइन जिउरो पनि आउँदैन तर मलाई कति कुराहरू पनि पुगेको छ होइन त्यही भएर मलाई चाहिँ एकदम धेरै विश्वास छ हाम्रो अर्को दिदी हुनुहुन्छ यहाँलाई चाहिँ कस्तो लाग्छ कहिलेदेखि भक्ति हुनुभएको कहिलेदेखि आउनुभएको उहाँ मातासँग चाहिँ कहिलेदेखिको भेटघाट कसरी चिन्नुभएको मैले चाहिँ अब चिनेको 3 वर्ष जति भयो उहाँ चिनेको त पहिलादेखि नै हो अब हाम्रो बहिनीहरूले चाहिँ मैले चिनेको चाहिँ 3 वर्ष चाहिँ भयो एकदमै विश्वास लाग्छ जे होस् उहाँको त्यो हुन्छ नि अब साक्षात रूपहरू दर्शन दिइरहन्छ अस्तिको बिहिबार पनि एकदमै चमत्कार हुन्छ माताको रूप देख्दा र अरूको रूप देख्दाखेरि चाहिँ एकदमै फरक हुन्छ कि टोटल्ली फरक हुन्छ जस्तो अब त्यो हामीले मैले पनि धेरै ठाउँमा भगवान्हरू चढेको ठाउँमा गएँ तर त्यो भगवान् चढेको भन्ने बित्तिकै त्यो नर्मल यत्तिकै फेसमा देखिन्छ नि जुन जुन भगवान् चढेको छ त्यो साक्षात रूप देखाउनुहुन्छ कि गणेश भगवान् रूप चढेको छ नि ल गणेश भगवान् भन्नु आउनु भयो यत्तिकै थाहा हुन्छ कि अनि हनुमानजी चढ्यो भने ल सा ठ्याक्कै त्यस्तै हुन्छ नि अब त्यो अब हुनु त भगवान् चढेको बेलामा अब उहाँलाई थाहा त हुँदैन त्यस्तै नै मुख हुने त्यस्तै व्यवहार गर्ने त्यस्तै हुने अनि अब यो नागहरू चढ्दाखेरि नागिनी देवी चढ्दाखेरि बेलामा सेम त्यस्तै प्रत्यक्ष तपाईँको आँखाले देख्न सक्नुहुन्छ अब हामीले त भन्दाखेरि कहानी भने जस्तो अब बनाएर भने जस्तो हुन्छ नि त्यस्तो त्यो नाग चढ्दाखेरि उहाँलाई कतिको गाह्रो भएको हुन्छ त्यो नाग आउँदाखेरि कस्तो हुन्छ त्यस्तो पुरै त्यो लरीबुडी गरेर पुरै सर्पको जस्तो गरेर फन्ती घुमेर अब हामीलाई चाहिँ अब लौ दुख्छमा हजुरलाई किन यस्तो यस्तो हजुरको चेलालाई दुख्छ भनेर भन्छौँ नि हामीले तर उहाँलाई त्यस्तो केही पनि हुँदैन नाग चढ्दाखेरि चाहिँ सेम नाग जस्तै हुने उहाँलाई त केही पनि थाहा हुँदैन त्यस्तो हुन्छ अस्तिको बिहिबार चाहिँ हामीले साक्षात दर्शन पाएको थियौँ जहिले पनि पाउँदा पाउँछ अस्तिको बिहिबार चाहिँ एउटा हातमा शङ्ख थियो एउटा हातमा डमहरू बजाउँदै पुरा त्यो कन्याकुमारी आउनुभएको रहेछ कन्याकुमारी अनि जुन जुन भगवान् आउँछ नि जुन जुन ठाउँको भगवान् त्यस्तै त्यस्तै भाषा बोल्ने त्यस्तै त्यस्तै रूप बोल्ने अब कन्याकुमारी तामिलमा हुन्छ तामिल भाषा बोल्ने तामिल भजनलाई त हामी नाच्छौँ नाच्ने भन्नुहुन्छ यस्तो यस्तो नजाने कुराहरू यस्तो यस्तो गर्दै तिमीलाई साँच्चै दर्शन दिन्छु भन्नुहुन्छ अस्ति चाहिँ आसन माग्नुभयो आसन मागेपछि मेरो खुट्टामा अबिर लगाइदेऊ भन्नुभयो यहाँनिर आउनुभयो अबिर लगाइदेऊ खुट्टामा अबिर लगाइदिएपछि अनि त्यहाँ बाहिर बस्दै हुन्थेँ भित्र त्यहाँनिर चकटी थियो चकटी त फुत्त खुट्टाले यसरी अब त्यो माताको शक्ति त हो नि एउटा खुट्टाले फुत्त खाने बित्तिकै यहाँ फटक्क घोप्टेको थियो क्या त्यहाँ त्यो त्यो नउठायो तिमीहरूले त्यही केही पनि नचलाऊ भन्नुभयो पहिले पछि यत्तिकै सबैले अबिर लगाइदियो अबिर लगाइसकिसकेपछि अनि ल हेर चमत्कार हेर भनेर माताले त्यो त्यो आसन निकालेको त त्यहाँ ठ्याक्कै त्यो कन्याकुमारी त कन्या हो नि त कन्याको स्वरूप हो ठ्याक्क पाइला के माताको पाइला ठ्याक्क बनेको अचम्म है सबैजना भक्तहरू पाइला कसरी आयो त ल हेर त्यहाँ चमत्कार हेर भनेर भन्यो त यहाँनिर त पाइला ठ्याक ठ्याक पाइला माताको पाइला अनि दर्शन है अनि दर्शन दिनु त्यस्तै त्यस्तै दर्शन दिनुहुन्छ अनि फेरि पछि चकटी उठाएर चकटीमा हेर त्यहाँ चकटीमा के देख्छस् भनेर अब कसैले शङ्ख कसैले चक्र कसैले त्रिशूल त्यस्तो एक प्रत्यक्ष देख तपाईँ पनि अब आउनुहोस् होइन अब हामीले भनेको त्यो अब कसैले आफूले आँखाले नदेखिकन त्यो पत्याउँदैन कि मान्छेहरूले जब आफूले आँखा देखेर विश्वासले देख्छ नि प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँ कुन चाहिँ भगवान् चढ्या छ त्यो ठ्याक्कै शिवजी भगवान् आउँदाखेरि ठ्याक्कै शिवको रूप देख्नुहुन्छ गणेश भगवान् आउँदाखेरि गणेशको रूप माताहरू जुन जुन भद्रकालीको रूप आउँदाखेरि भद्रकाली छिन्न मस्तक आउँदाखेरि पुरा अब त्यो त्यस्तो रूपहरू अब योगिनीहरू आउनुहुन्छ योगिनीहरूको आउँदाखेरि छुट्टै रूप ठ्याक्कै रूपै चेन्ज हुन्छ अनि त्यसपछि अब बोल्ने तरिका चेन्ज हुन्छ जस्तै अब हार्ती अजीमा आउने बेलामा पुरै टोटल्ली नेवारी देवी हो नि त उहाँ त नेवार बोल्नुहुन्छ पुरै कस्तो के कस्तो भइरहेको छ यस्तो उस्तो सबै नेवार भाषाबाट बोल्नुहुन्छ अब त्यो तिब्बतको देवताहरू हामीलाई तिब्बती भाषा बोल्नुहुन्छ अब हामी त बुझ्दैनौँ उहाँलाई चाहिँ एउटा मात्रै देवता होइन सबै देवताहरू आउनुहुन्छ के भयो भने शक्ति एकदम प्रकट शक्ति भयो अनि जुन रूप हेर्न चाहे पनि उहाँमै देखिन पाइने भयो अन्त यस्तो हुन्छ भगवान्ले रुचाएर अब पछि आफूले पूजापाठ गर्दा गर्दै भगवान्ले रुचाएर आउने हुन्छ तर उहाँको चाहिँ जन्म चाहिँ यसरी अब तिमी चाहिँ अब के को लागि जन्म भने हाम्रो स्वरूप आओस् हामी सबै अब भक्तहरूलाई दर्शन दियोस् दुःखहरूको लागि उद्धार गरोस् त्यस्तो गर्नुको लागि चाहिँ उहाँ जन्मेको हो जस्तो लाग्छ मलाई बुझ्दै गएपछि चाहिँ अब उहाँको व्यवहारहरू देखेर
उहाँको शरीरमा हरेक माताको रूप आउने कारणले नै अब जेन्ट्सलाई त एउटै मान्छेले रूप दिन्छ, शक्ति माता सबैमा आउँछ, तर उहाँमा सबै माताहरूको शक्ति उहीँमै छ, सबै उहाँले रूप देखाउनुहुन्छ। जसलाई जे मान्न छ हजुरले त्यही त्यही मातासितै निस्किनुहुन्छ, उहाँले सब आफ्नो रूप देखाइदिनुहुन्छ। हजुर साच्चात रूप आउने यहाँ कसै अब जुठो परेर विशेष गरेर बिहिबार चाहिँ त्यसरी आउनुहुन्छ। उहाँलाई आउने चाहिँ जहिले पनि हो, तर उहाँ आफ्नो शरीरलाई बाँधेर बस्ने मैले यसो बुझ्दै गएको चाहिँ आफ्नो शरीरलाई बाँधेर बस्दै हुँदो रहेछ। अब उहाँ त पहिला त्यो त्यो मान्छेको फेस हेर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ नि त आफ्नो उसमा के कस्तो लेखेको छ, तर उहाँले अब भन्नु हुँदैन यस्तो यस्तो भनेर। मान्छे सबै आफूलाई भन्नु मिल्दैन, सराबर हो हामी सबैजना एउटा माताको मन्दिरमा आएको छ, कोही नराम्रो हिसाबले पनि आउनुहुन्छ, नराम्रो मनले आउनुहुन्छ, जाँच्नुहुन्छ, यस्तो जाँच्नु आउनुहुन्छ मान्छेहरू, कति परीक्षा लिन आउनुहुन्छ, मनमा दस थरी कुरा खेलाएर आउनुहुन्छ। ठ्याक्कै माता आसना बसेपछि तिमीहरू भक्त मेरो सन्तानहरू हो, मेरो सन्तानलाई म यसरी नाम तोकेर भन्दिनँ, दर्शन सबैलाई दिन्छु, तर यसरी मनमा शङ्का लिएर उत्पन्न गरेर नआऊ, तिमीहरूको बिग्रेको कामहरू बन्छ, राम्रो हुन्छ, मनमा शङ्का लिएर नआऊ, शुद्ध भएर आऊ। कोही मान्छे जुठो परेर थाहा नहुँदैन आउँछ नि त, जुठो ठ्याक्कै माताले हुन्छ, कोही मान्छे जुठो परेर आएको छ, मलाई गाह्रो भइरहेको छ, राम्रोसित ऊ गरेर बरु चोखो भएपछि आऊ भन्नु ठ्याक्कै निक्लिन्छ। कोही मान्छे अब टोइलेट सोइलेट गएर आएको पनि ठ्याक्कै टोइलेट गरेर यसरी पनि आउनु हुँदैन ठ्याक्कै माताले। अस्ति सबैजना हामी त हेरे हेरे भयो कि यहाँ कोही मान्छे यस्तो फोहोर गरेर आएको छ, अब चोखो भएर आएन, मलाई नछुइदेऊ, गाह्रो हुन्छ, चोखो गरेर आऊ भनेर भने अनि मान्छे ल माता थाहा भएन भनेर क्षमा माग्नुहोस् जानुभयो। अनि साक्षात माता हुनुहुन्छ यहाँको त एकदमै कुरा जान्ने हुन्छ, एकदमै बुझ्ने हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। डराउनु पनि पर्ने रहेछ कि मैले के गल्ती गरेर आउनु भयो भने चाहिँ थाहा हुने रहेछ, थाहा हुन्छ जे होस्। अनि आफूले त्यो डराउनु चाहिँ पर्दैन, नजानेको भक्तहरूलाई माथि नजानेर भक्तहरू आउनुहुन्छ भने उहाँले माफी मागेर जाने होइन, फेरि अर्कोचोटि आउने त्यही दिन काम भएन, पुरा नदेऊ, माताले नकराइदेऊ, तिमीहरूले नतर्साइदेऊ, उनीहरू नजानेर यस्तो गरेको हो सिकाइदेऊ। कतिलाई चाहिँ थाहा हुँदैन नि त, जस्तै मलाई यति लिएर आऊ, धेरै पैसा ल्याऊ, धेरै यो ल्याऊ त्यो ल्याऊ, माताले कहिले पनि भन्नुहुन्न। मलाई एउटा स्वरूप फुल लिएर आउनुहोस्, तपाईँको शक्ति अनुसार आउनु, मलाई दर्शन गर्नुहोस् होइन, भेट्नुहोस्, तर सच्ची मनले आउनु, सफा मनले आउनु भन्नुहुन्छ। तर सक्षत शक्ति छ मातामा, अब जसलाई जसलाई इच्छा छ हजुरहरू आउनु हेर्नु भेट्न सक्नुहुन्छ होइन, अनि विश्वास पनि गर्नु पर्यो ठिक हुनको लागि। अब दिलमा विश्वास छैन, मनमा एउटा कुरा हातमा लिएर आएपछि त कहाँ ठिक हुने र, जस्तै अहिले चाहिँ जस यहाँहरूले चाहिँ प्रत्यक्ष दर्शन गरिसक्नु भएको छ, लामो समय वर्षदेखि दुई तिन वर्षदेखि भक्ति गर्नु भएको छ होइन, तर कतिपय चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ धेरै समस्या हुन्छ नि, पहिलाउन सक्दैन, डक्टरले पनि रोग पत्ता लगाउन सक्दैन, धेरै उपचार भइसकेका हुन्छ, तर के रोगले अथवा के उसले गर्दाखेरि जस्तै पहिचान हुन नसकेको हुन्छ नि त, जस्तै उहाँहरूलाई चाहिँ जस्तै विश्वास नगर्नु भएको अथवा कसले ठिक पार्ला भनेर होइन, धेरै जना माताहरूलाई भेट्दै जाने तर समस्या समाधान नहुने भक्तहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँले त ठ्याक्कै आउनुहुन्छ, अब उहाँलाई अब तिमीलाई अब मेडिकल प्रब्लम छ भने मेडिकल प्रब्लम छ देखाउनु जाऊ, होइन मेडिकल प्रब्लम छैन भने तिमी मेरो विश्वास र आस्था राखेर आऊ, एउटा फुल मात्रै लिएर आऊ, केही पनि गर्नु पर्दैन, म तिमी आऊ यहाँ मात्रै, कति मैले देखेको पनि चुमाले त्यसरी भनेर सन्चो नै बनाइदिनु भएको। अब कोही कोही मान्छेको आवाज आएको हुँदैन होइन, उसले कति कुराहरू अब डक्टरहरूको दुनियाँ डक्टर देखाइसक्यो, मैले आफै स्वयं पनि लिएर गइदिएको थिएँ, पहिला उहाँ सुकेतारामा बस्नुहुन्थ्यो, उसको कति ठाउँमा डक्टर एकदमै ठुलो ठुलो डक्टरहरूमा देखाएर आवाजै नआउने, पछि भने माले तिमी केही गर्नु पर्दैन, श्रद्धा र विश्वासले मेरो मन्दिरमा आऊ, नुहाइ धुवाइ गरेर बिहिबारको दिन म तिमीलाई ठिक पारिदिन्छु। माताले मैले सोचेँ आफ्नो आफ्नो आँखाले देखेको छु, त्यो मान्छेलाई मैले लगिदिएको पनि हो, उसको पछि आवाज राम्रो हुँदै आयो। त्यस्तो अब कोही कोही बच्चाहरू एकदमै बोल्नु नसक्नेहरू अब त्यो बिरामी भएर रोको रोई माताले ल रुनु पर्दैन तिमी अब शान्त भयो मेरो शरणमा आएपछि भने बच्चा ठ्याक्कै चुपचाप शान्त, आफ्नो प्रत्यक्ष आँखाले देखेको छु के, साक्षात रूपहरू देखेको आँखा। अब मेरो आफ्नै व्यक्तिगत आफ्नै निजी आफ्नै मान्छे होइन, डक्टर पढेर छोडेर पढाइ नै बिग्रिएर बर्बाद भएको बच्चा, साक्षात मेरो आँखाको अगाडि माताजीले सन्चो गराएर अहिले त्यो बच्चा राम्रो छ, पढाइमा फेरि सुरुवात गर्यो, अनि रातभरि सुत्ने थिएन, राति पनि सुत्छ, खाना पनि खान्छ, अहिले एकदम सच्छत प्रकट मैले हेरेको त म आफ्नै मान्छेबाट, आफ्नै मान्छे हो मेरो मान्छे होइन, माताजीले अहिले उसलाई ठिक छ अहिले है, मेरो आँखाको सामने प्रकट गरेको मैले आफूले देखेको छु, अहिले ठिक छ त्यो बच्चा,
यतिखेर अनिल बमजन हुनुहुन्छ सानो छ वर्ष सात वर्षको उमेरदेखि जो माता भगवतीदेखि लिएर माता दक्षिणकाली हुँदै अहिले माता पाथिभरा हुनुहुन्छ यहाँको शहरमा जसले एकदमै सजी सजावट यहाँ एउटा एकदमै सुन्दर मन्दिर बनाइराख्नु भएको छ सजाउनु भएको छ भक्ति गर्नुभएको छ हरेक दिन जसले गर्दा यहाँलाई यहाँलाई नै माता मानेर धेरैजना आउनुहुन्छ किन माता प्रत्यक्ष यहाँ मार्फत बोल्नुहुन्छ साथ दिइराख्नु भएको छ होइन हरेक दुःख सुखमा एउटा दैवी शक्तिले अथवा बाटो देखाउनुहुन्छ माता पनि एउटा चाहिँ मान्छेको स्वरूपबाट यहाँहरूलाई पनि त्यस्तो खालको समस्या छ दैवी समस्या छ धार्मिक समस्या छ र कतै त्यस्तो खालको एकदमै भड्किरहेको छ भने एकचोटि आएर अनिल बमजन अथवा पाथिभरा मातालाई आएर भेट्नुहोस् समस्या समाधान गर्नुहोस् सोधपुछ गर्नुहोस् अरू माताले जस्तै होइन पिट्ने अथवा यो त्यो गाली गर्ने त्यो छैन उहाँको एकदमै शालीन शैली छ अनुशासित हुनुहुन्छ एउटा कन्ने केटा हुनुहुन्छ तर उहाँको शरीरमा माता चढेको छ माता आउनुभएको छ हामी प्रत्यक्ष बोल्न सक्छौँ उहाँसँग उहाँको स्वरूपमा माताको स्वरूपमा पनि देख्न सक्छौँ हरेक बिहिबार आउनको लागि पनि यहाँलाई अनुरोध गर्न चाहन्छौँ हामीले पनि देख्यौँ हामीलाई विश्वास लाग्यो र जसको कारणले हामीले आज खोज मेला मार्फत उहाँलाई ल्याएका छौँ यहाँको नम्बर सम्पर्क नम्बर हामीले राख्ने नै छौँ यहाँहरूसँग पनि केही समस्या छ भने सोध्न सक्नुहुन्छ सल्लाह लिन सक्नुहुन्छ आजको समयमा पनि यति धेरै शक्तिहरू छन् र संसारमा रहेका छन् र त्यसमध्ये एक शक्तिशाली महारानी पाथिभरा माता अनिल बमजनसँग हुनुहुन्छ हामी यतिखेर अनिल बमजनसँग थियौँ पाथिभरा मातासँग थियौँ यहाँ धेरैलाई हामी धन्यवाद दिन चाहन्छौँ हेर्दै हुनुहुन्छ भने क्रिया प्रतिक्रिया कमेन्ट दिनुहोला खोजमिनाले यस्तो पनि काम गरेछ त्यो नभन्नुहोला हामी लुकेर बसेका र लुकेर रहेका शक्तिहरूलाई पनि बाहिर ल्याउने गर्दछौँ कि एउटा धार्मिक सांस्कृतिक एउटा दैवी शक्ति रहेको छ र आज पनि समाजमा संसारमा दैवी शक्तिले ठुलो काम गरिरहेको छ हामी मात्रै होइन हरेक मानिसको जीवनमा दैवी शक्तिले ठुलै काम गर्ने गर्दछ जसले व्यवस्था गर्छ जसले हामीले यो केही पनि होइन भनेर हिँड्ने गर्दछौँ र पनि हाम्रो शरीरमा हाम्रो परिवारमा हाम्रो समाजमा त्यसले निकै ठुलो असर गरिरहेको हुन्छ र हामीलाई थाहा हुँदैन कि हामीले यो कुराहरूमा विश्वास गर्दैनौँ जब विश्वास गर्छौँ ओहो सत्य रहेछ भन्ने नै लाग्छ कि आज कतिपय मान्छेहरू किन पूजा गर्छौँ किन मन्दिर धाउँछौँ त कारण यही हो कि जब संसारमा यदि देवता देवी नभएको भए यो संसार नै बन्दैन थियो संसारमा सबैभन्दा पहिला ईश्वर हुन्छ यिनी एक ईश्वरको स्वरूप पाथिभरा माता जो अनिल बमजनसँग बमजनको शरीर शिरमा छ हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न सक्छौँ जस्तै यहाँ आउनुभएका भक्तहरूले भन्नुहुन्छ हरेक बिहिबार यहाँ चाहिँ पाइला हुन्छ अथवा उहाँको हामी एउटा सामान्य व्यक्ति भएर मनुष्य भएर देख्न सक्दैनौँ तर उहाँ चाहिँ उहाँको असल भक्ति भएर उहाँले चाहिँ प्रत्यक्ष देख्नुहुन्छ कुराकानी गर्नुहुन्छ र उहाँ मार्फत भक्तिहरूसँग पनि बोल्ने गर्नुहुन्छ यहाँसँग के समस्या भइरहेको छ कस्तो सम्बन्ध छ होइन यहाँलाई चाहिँ कस्तो अन्य देवी देवताले अथवा भूत प्रेतले के भइरहेको छ भन्ने कुरा चाहिँ उहाँ माथा स्वयंले बोलेर यहाँहरूलाई भनिदिनुहुन्छ यहाँहरूसँग त्यस्तो खालको समस्या छ भने आइदिनुहोस् उहाँसँग सल्लाह लिनुहोस् हामीले पनि सल्लाह लिएका छौँ कि संसारमा सबै कुराको आवश्यकता छ विशेष गरेर 33 करोड देवी देवतामध्ये एक महाशक्तिशाली पाथिभरा महारानी हुनुहुन्छ र उहाँ अनिल बमजन ज्यूको शरीरमा शिरमा पाथिभरा माता आउने गर्दछ उहाँले उहाँसँग सबै खाले समस्याहरू समाधान गर्नुहुन्छ जस्तै के भयो कस्तो भयो र अझ विशेष गरेर माताकै स्वरूपबाट उहाँले उपचार अथवा प्रत्यक्ष भजन कीर्तनबाट पनि मातासँग सोधपुछ गर्नको लागि कुराकानी गर्नको लागि चाहिँ हरेक बिहिबार यहाँहरू आउन सक्नुहुन्छ आजको कार्यक्रममा हामी अलिकति फरक तरिकाले अथवा यो फरक पाटोलाई लिएर आएका छौँ यसलाई पनि यहाँले सहर्ष स्वीकार्नुहुनेछ सल्लाह सुझाव दिनुहुनेछ र यहाँलाई जिज्ञासा छ भने हामीले युट्युबमा दिएको नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ हस्त नमस्ते यहाँहरूको दिन सुखमय रहोस्।